नमस्कार संसारका हामी सबैले वर्तमानमा सबैभन्दा ठुलो लाभ लिनलाई चुक्नु हुँदैन अर्थात् यो ठुलो अवसरबाट यसबाट वञ्चित हामी हुनु हुँदैन यति कुरालाई हामी ख्याल गर्यौँ भने हाम्रो दूरदर्शिता बनिरहनेछ त्यो के हो भने मनुष्य चोला हामीले पाएको बेलामा र हामीसँग बुद्धि भएको हुनाले अर्थात् विवेक गर्ने शक्ति भएको हुनाले र संसारमा सबैभन्दा ज्ञानीहरूको शास्त्र हाम्रो सामान्य भएको हुनाले ती सबैभन्दा ज्ञानीहरूको जो उपदेश छ सार उपदेश त्यसलाई लिएर हामीले हाम्रो वर्तमान जीवनलाई यसरी रहेसम्म अत्यन्त आनन्दै आनन्दमा हामीहरू निश्चित रूपले रहिरहन सकिरहन्छौँ यसमा कुनै शङ्का छैन अब यस प्रसङ्गमा हाम्रो सुताइ बिउझाइ भन्ने जो प्रसङ्ग छ हिजो आज यसमा हामी केन्द्रित छौँ सुताइ भन्नाले निद्रा निद्राभित्र महान कुराहरू छन् त्यसमध्ये मुख्य महान कुरा दुईवटा छन् त्यो के हो भने जो हामी सुताइमा स्वप्न देख्छौँ शरीर संसार अनेक हामीले जो सपनाभित्र पनि देख्छौँ त्यसलाई त्यो अनुभवलाई लिएर यो जाग्रतको हाम्रो जो विश्वको अनुभव छ यो विश्वको अनुभवलाई हामीले त्यससँग दजाएर हामीले त्यसबाट लाभ लिनुपर्छ अर्थात् जसरी स्वप्नमा देखिएको जो अवधि हो त्यो सदाकालीन होइन केही समयको लागि हो केही समयको लागि भए पनि त्यहाँ मायाका सारा कुराहरू त्यहाँ विद्यमान रहेका हुन्छन् ठिक त्यस्तै यो वर्तमान विश्व संसार पनि यसको अवधि लामो भए तापनि यो पनि सदाकालीन होइन न त हाम्रो शरीर सदाकालीन हो न त विश्व नै सदाकालीन हो खालि थोरै र धेरै समयको मात्रै अन्तर हो तर विनश्वर हुन् अर्थात् नाशवान हुन् परिवर्तनीय हुन् र हामीहरूको ढिलो चाँडो एक दिन मर्ने बेला शरीरको मर्ने बेला निश्चित रूप आउँछ बुढेसकालको बेला पनि हामी सबैको एक दिन निश्चित रूपमा आउँछ त्यो अशक्त बेला सारा रोग व्याधिले थिचोमिचो गरेको बेला त्यति मात्रै होइन त्यतिले पुगेन भनेर शरीरकै हरणको बेला शरीर नाशको बेला पनि आउँछ त्यो हामी सबैले हामी बेहोर्नै पर्छ ढिलो चाँडोको मात्रै प्रसङ्ग हो त्यस कारणले हामीले त्यो भविष्यको कुरालाई पनि मध्यनजर गरेर वर्तमानमा आफ्नो कामको साथसाथै स्वप्नको अनुभवलाई लिएर संसारको प्रकृति जानेर हामीले त्यही किसिमबाट आफूले आफूलाई उभ्याउनुपर्छ त्यो रूपमा आफूलाई राख्नुपर्छ तर पनि आफ्नो काम जुन छ त्यो चाहिँ नि अतुलनीय रूपमा हामीले गरिरहेकै हुनुपर्छ किनकि मानिस चाहिँ नि समाजबाट यो यो मान्यता जुन जति पाउँछ मान्छेले त्यति मानिस अगाडि बढ्न सक्छ हुनाले सामाजिक मान्यता सधैँ सबैलाई पाइरहनलाई संसारमा सबैभन्दा ठुल्ठुला कामहरू अथवा आफूले जे जस्तो काम गरिएको छ त्यो अतुलनीय रूपमा गर्दाखेरि नै आफ्नो ठाउँमा बसेर नै आफ्नो काममा रहिरहेर नै हामीले अतुलनीय काम कर्तव्य गर्न सक्ने हुन्छौँ र त्यही समाजले मूल्याङ्कन गरेर हामीहरूलाई मान्यता दिइरहने हुन्छ र त्यही मान्यताबाट हामी सधैँ प्रेरित भएर झन् हामी अगाडि बढिरहन सक्छौँ त्यसैले हामीले आफ्नो काम कर्तव्यहरूलाई ज्यादै राम्रोसँग गर्नै पर्छ तर यो विश्व सपना जस्तै हो भन्ने कुरालाई पनि बिर्सन हुँदैन र सुताइभित्र अर्को मुख्य प्रसङ्ग हो सुसुप्तिको अनुभव गाढा निद्राको अनुभव
त्यो गाढा निद्रामा आनन्दको जो अनुभव हुन्छ त्यो आत्मा रूपले आनन्दै आनन्द मात्रको अनुभव हो। भले थोरै समय किन नहोस् अथवा कहिले कहिलेको मात्रै अनुभव किन नहोस् तर त्यसबाट त्यसलाई नमुना रूपमा लिएर हामीले अथवा त्यसलाई आधारको रूपमा लिएर हामीले आत्माको स्वरूप जान्न सक्दछौँ र आत्माबाट पाइने जो स्वाभाविक जो सुख हो आत्मसुख त्यसको पनि हामीले अनुभव गर्न सक्छौँ र यो वर्तमान जागृत कालमा हामीले त्यसलाई साकार बनाइरहन सक्छौँ अर्थात् त्यसलाई कार्यान्वयन लागू गर्न सक्छौँ र त्यो गर्नुपर्छ त्यसबाट धेरै लाभ हुन्छ। अर्थात् सुताइबाट हामी सधैँ बिउझाइमा रहिरहनु पर्छ बिउजिरहनु पर्छ हामीहरू केमा बिउजने भन्दाखेरि यो जागृतबाट बिउजिरहने जागृतमा आफ्नो कामको साथसाथै यो जागृत त वास्तवमा स्वप्न हो है कुनै बेला पनि धोका पनि दिन सक्छ है भन्ने कुरालाई जानिरहनु हो बिउजिरहनु र साथसाथै हामी सबैको वास्तव स्वरूप आत्मा हो त्यो अमर हो सदाकालीन हो परिपूर्ण हो भन्ने कुरालाई गाढा निद्राको अर्थात् सुसुप्तिको अनुभवलाई लिएर हामीले वर्तमान जीवनमा वर्तमान समयमा त्यसलाई पनि हामीले निरन्तर आफ्नो दैनिक कामकाजको साथसाथै अनुभव गरिरहनु पर्ने हुन्छ। किनभने महान कुरा सबैभन्दा संसारमा महान कुरा के छ भन्ने सन्दर्भमा अर्थात् यो स्वप्न र सुसुप्तिको दुई अनुभवलाई मध्यनजर राखेर हामीले संसारका महान ज्ञानीहरूको उपदेशहरूलाई स्मरण गर्नै पर्ने हुन्छ लिनै पर्ने हुन्छ किनकि संसारमा मानिसहरू जति पनि ठुलो ठालो महान हुन सम्भव भएको छ त्यो पूर्वजहरू महानताहरू महामानवहरूको जीवनीलाई लिएर नै उहाँहरू अगाडि बढेको पाइन्छ र सफल हासिल गरेको पाइन्छ। त्यस्तै हामीहरू पनि संसारका हामी सबै पनि वर्तमानमा हामीले महान ज्ञानीहरूको अनुभवलाई उपदेशहरूलाई लिएर हामीहरू पनि त्यसको पछि पछि हामी चाहिँ नि लाग्न निश्चित रूपमा सक्छौँ र त्यसबाट मुख्य फाइदा हो सधैँ आनन्दै आनन्दको अनुभव भइरहनु। यद्यपि वर्तमानमा कामकाजमा संसारमा हरेक पल पलमा सिस्नु चाहिँ हामीलाई पोलिरहेको हुन्छ किनभने हरेक कुरा हामी जो चाहन्छौँ त्यो आफ्नो अनुसार हुँदैन जस्तो अब शरीर चाहिने हामीले अब शरीरबाट अब कपाल फुलोस् हामी कहिले चाहँदैनौँ तर शरीर तर कपाल फुलिहाल्छ हामीले व्यवहार नै पर्छ। त्यस्तै हामीले हरेक काममा सुख मात्रै पाइरहोस् भन्छौँ तर उल्टो दुःख मात्रै हामी पाइरहन्छौँ यस्तो छ। त्यस कारणले यसलाई मध्यनजर राखेर अर्थात् हरेक पल पलमा हामीले सिस्नुको पोलाइ जस्तै अनुभव गरिरहे तापनि हामीले त्यसबाट पछि नहटेर त्यसको सामना गरेर त्यससँग जुधेर सिस्नुको पोलाइलाई पनि हामीले साथसाथै लिएर यो आफ्नै भुलबाट संसारमा आइएको हो त्यसैले आफ्नै सुधारबाट नै फेरि हामी परमात्मामा पुगेर अथवा आत्मामा पुगेर सुधार गर्न सक्छौँ भन्ने आशावादी भएर हामीले हिम्मतपूर्वक अगाडि बढ्नै पर्ने हुन्छ। यस सन्दर्भमा हामीले संसारको प्रकाण्ड ज्ञानी अष्टावक्रज्यूको अनुभव उपदेश त्यस्तै गरी जीवनमुक्त देहमुक्त राजर्षि जनकको अनुभवलाई हामीले लिनुबाट पनि हामीलाई धेरै प्रकारको लाभ हुन्छ अर्थात् आफ्नो कामकाजको साथसाथै आनन्दै आनन्दमा रहिरहनलाई हामीलाई ज्यादै सहायक हुन जान्छ ज्यादै सघाउ पुग्न जान्छ। अब हामीले अहिले प्रसङ्ग लिउँ अष्टावक्र गीताको सात अध्यायको दुई तिन र चार श्लोकमा त्यो संस्कृतमा छ त्यसको नेपालीमा अर्थ के छ भने दुईमा नेपाली सरल नेपालीको अर्थ त्यसमा हामीले कसरी बुझ्न सक्छौँ भने समुद्रको दृष्टान्तबाट जस्तो समुद्र चाहिने विशाल अथवा हो त्यस्तै गरिकन यो हाम्रो जो छ वास्तव स्वरूप अनन्त छ अनन्त भनेको सधैँ रहिरहने विशाल छ सधैँ यति व्यापक छ कि त्यो अतुलनीय व्यापक छ त्यस्तो हाम्रो अनन्त सधैँ रहिरहने स्वरूप छ समुद्र जस्तै
अब समुद्रमा जसरी के हुन्छ भने त्यो तरङ्गहरू फिजहरू उठिरहन्छन् अनि उठिरहे तापनि समुद्रको कुनै वृद्धि हुँदैन त्यस्तै गरिकन ती फि तरङ्गहरू उठेर लय हुन्छन् हराउँछन् तापनि समुद्रको कुनै नोक्सान हुँदैन त्यस्तै गरिकन चैतन्य अनन्त जो आत्मा हो परिपूर्ण आत्मा हो यसमा यो जगत खडा भए तापनि जगत जति ठुलो देखिए तापनि आत्मा हाम्रो वास्तवमा ठुलो हुँदैन आत्मा सधैँ एकनाशै हो जसरी समुद्र हो त्यसै गरिकन आत्मामा खडा भएको अज्ञात आत्मामा खडा भएको यो विश्व हो किनकि ज्ञात आत्मामा त संसार खडा हुन सक्दैन किनकि ज्ञात आत्मामा त जानिएको आत्मा त एक अद्वितीय परिपूर्ण वस्तु हो त्यसमा दोस्रो वस्तु छैन तर यस्तो आत्मालाई जानिएन भने यसलाई अज्ञात आत्मा भनिन्छ अज्ञात आत्माबाट नै माया खडा भइकन संसार विश्व खडा हुने हो त्यस कारणले गर्दाखेरि यो विश्व खडा भए तापनि आत्मा हाम्रो वास्तवमा वृद्धि हुँदैन र यो खडा भएको विश्व हराएर गए पनि नाश भए पनि मर्ने बेलामा अथवा प्रलयको बेलामा हराएर गए तापनि वास्तव आत्मामा हाम्रो कुनै क्षति नाश हुँदैन किनकि आत्मा अद्वितीय परिपूर्ण वस्तु हो जसरी समुद्रमा तरङ्गहरू उठे तापनि अथवा लय भए तापनि समुद्रको वृद्धि अथवा नाश हुँदैन त्यस्तै सर्वव्यापक आत्मामा खडा भएको विश्व खडा भए तापनि हाम्रो कुनै आत्माको वृद्धि हुँदैन र संसारलय प्रलय भए तापनि शरीर हराए तापनि हाम्रो आत्माको कुनै नोक्सान हुँदैन हराएर जाँदैन यस्तो अद्वितीय आत्माको हामीले आश्रय गरेर आस्था निष्ठा गरेर यसरी हामीले आत्मभावले सदा सर्वदा रहिरहनु पर्ने हुन्छ यस्तो छ दुई श्लोकको अर्थ भने तीन श्लोकमा के छ भने फेरि समुद्रकै उदाहरण लिइन्छ समुद्रमा जस्तो फिजहरू कल्पित हुन्छन् त्यसमा चाहिँ नि कल्पित रूपमा खडा भएका हुन्छन् फिजहरू तरङ्गहरू आदि त्यस कारणले त्यस्तै गरी आत्मामा पनि यो विश्व त्यसै गरी नै कल्पित भएको छ त्यसरी जसरी समुद्रमा तरङ्गहरू कल्पित हुन्छन् त्यस्तै परिपूर्ण अद्वितीय आत्मामा यो विश्व कल्पित रूपमा रहेको छ तापनि आफ्नो आत्मा स्वरूप हो सधैँ निराकार आकार रहित यस्तो पानी निराकार हो किनकि जस्तो भाँडामा राख्यो त्यस्तै हुन्छ त्यसको कुनै आकार छैन हुनाले चाहिँ नि त्यस्तै निराकार हो आत्माको स्वरूप र अति प्रशान्त हो आत्माको स्वरूप प्रशान्त भनेको अत्यन्त शान्त सधैँ रहिरहने यस्तो हाम्रो स्वरूप भनिकन यसरी आत्मा रूपले आस्था निष्ठा गरेर हामीहरूले हरेक समय आफ्नो कर्मको साथ साथमा आत्मालाई सधैँ लिइरहनु पर्ने हुन्छ यसरी चाहिँ भनिएको छ भने चौथो श्लोकमा के भनिएको छ भने आत्माको आश्रय शरीर कुनै हालतमा पनि हुन सक्दैन आत्माको आधार शरीर कुनै हालतमा पनि होइन र अर्को कुरा यो शरीर आत्मामा सधैँ टिकिरहन सक्दै सक्दैन यस्तो जानेर र आत्माको महानतालाई जानेर अर्कोतर्फ शरीरको क्षणिकता र कल्पित नाशवनलाई जानेर त्यही किसिमबाट आफ्नो धारणा बनाएर आफू चाहिँ सधैँ असङ्ग एक रूपले आत्मा रूपले अर्थात् शरीरको प्रकृति जानेर किनकि यो चाहिँ नि यो जो शरीर छ यो शरीर आत्माको आश्रय आधार होइन र शरीर आत्मा सधैँ टिकिरहन सक्दैन किनकि यो क्षणभरमा नाश भएर जान सक्छ यसरी चाहिँ शरीर र आत्माको भिन्नता र महत्त्व विशेषता जानेर शरीरदेखि सधैँ सावधान भएर आफ्नो कर्तव्यको साथसाथमा हामीले आत्मालाई सधैँ लिइरहनु पर्ने हुन्छ यसरी चाहिँ आफू सधैँ निराकार शान्त परिपूर्ण रूपले आत्मामा आस्था निष्ठा गरेर आत्मा रूपले सदा सर्वदा रहिरहनु पर्ने हुन्छ हुनाले कामकाज बाहिरी आफ्नो ठाउँमा छ त्यसलाई छोड्नुपर्ने त्याग्नुपर्ने अवस्था छैन आवश्यक छैन आवश्यकता के छ भने आत्मा सदा सर्वदा सर्वदा छ महानता छ अमर हो आफ्नो वास्तव स्वरूप हो परिपूर्ण हो सदा सुखरूप हो कहिले नासिने होइन कहिले मासिने होइन कहिले परिवर्तन होइन यस्तो आफ्नो वास्तव स्वरूप हो भनेर सधैँ रहिरहनुबाट नै परम कल्याण हुन्छ यो आजको प्रसङ्ग
भोलि चाहिने यो परहेजको प्रसङ्गमा जसरी सिताई बिउँझै आएको छ त्यसै गरी भोलि चाहिने हुनेछ सफाई भन्ने शीर्षकमा हामी अगाडि बढ्नेछौँ। तबसम्मलाई नमस्कार।